क्यामेरामा भनेको के त क्यामेरामा भनेको के साइडको भ्यू यस्तो मोबाइल छ त्यो उतापट्टिको चाहिँ बोर्डर हो त्यो स्ट्रेट यो हो क्या बाइकर रोड भनेको यस्तो ठुलो ग्रुपमा राइड हिँडेको चाहिँ फर्स्ट टाइम हो यार म बुटोलबाट बुटोल राइडर्स अनि हाम्रो के अरे बाइकर्स हब कालिका नगरमा अघि नै मैले सुरुमा भनिसकेँ फेरि भन्छु होइन सुरुको एपिसोडमा भने के अरे हजुरहरूलाई बाइकहरू बनाउनु मन छ भने हुन्छ नि बाइकहरू मोडिफाइड गर्नु छ भने त्यो सर्भिसहरू जुन बाइक पनि हुन्छ होइन कालिका नगरमा छ बाइकको यो 302 चलाउने हाम्रो अर्जुन दाइ बेनिफिट 302 अफरोड बाइक अनि के अरे हाम्रो अर्जुन दाइहरू हुन्छ वाल्मीकि इर्को रिसोर्ट रिभर साइड सुन्छ क्या यार सुन्छ जस्तो लाग्यो ढल्काउँदा R6 को छ हैन यो उस के भन्छ यसलाई अनि एक्जस्ट लियो भाइन्स अगाडिको ह्यान्डल हेर्न सक्नुहुन्छ यो मिटर हो हैन यस्तो छ एजीबी टायर हेर्नु अगाडिबाट लुक्स अहिले एकैचोटि सबैले फेरि यहाँ नि हान्दिने हो कि हादै
राइट कडा हुन्छ त अफ गरिदिनु। सो खाजा खाइयो होइन, खाजा खाएर अब जान थालेको। अगाडि दाइहरू हिँडिसक्नुभयो, म फेरि यता क्लिप लिनुपर्छ नि त, एक क्लिप जम्मा गर्नुपर्छ। हजुरहरूलाई पनि दामी लागोस्, मलाई पनि हेर्दाखेरि दामी लागोस्, त्यही भएर होइन। यस्तै छ, गाह्रो छ होइन, त्यही हो, सपोर्ट गरिदिनु होला। आमा यस्तो स्कर्पियोले कस्तरी हिलो छिटेर गएको। यताबाट गइदिउँ न सर्टकट होइन। लाइनअप हेर्न सक्नुहुन्छ। पुलिस सर क्या बवाल खाली खाली भएको होइन। यहाँ के भयो यार, माटो खनेर लग्यो होला यहाँबाट, खाली खाली छ। क्या बवाल पनि देखिरहेछ क्या। अलि त्यहाँ अब बोर्डर हुन्छ त्यता पारि, यता पारि बोर्डर नेपाल इन्डियाको बोर्डर, त्यहाँदेखि रोकेर फोटोसोटो हान्ने रे दाइहरूले चट्ट बाह्रमा। त्यहाँ रोकेर फोटोसोटो दामी दामी फोटो हाल्नु परेन होइन, थम्बनेल पनि चाहियो। क्या हेरिदिइराख्यो आमा, सबले हेरिरहेको। उता पारि इन्डिया। हेलो भनिदिनु बाइकर सब। खै त तपाईँ अहिले त चिचाउनु भएन त बाइकर सब भन्नु। अघि त यो बाइकर सब भनेर भन्नु त। दाइ के भन्नु छ तपाईँलाई? आजको राइड राम्रो भयो होइन, यस्तै अर्को शनिबार राइड हुन्छ, लकडाउन भएन भने बाइकर सबमा आउनु पऱ्यो, एडभर्टाइज दिनु पर्न तपाईँको। ल भनिदिनु ल। हाम्रो नि हुँदैछ है बाइकर सब क्याफे। तिम्रो च्यानलको नाम भन्नु ल। मेरो डोनाल्ड ब्लग्स। डोनाल्ड ब्लग्स ल। जोरो ब्लग भिडियो छ नि उसमा के यसरी लडे म भन्नेवाला उ नै हो। हेल्मेट देखाइदेऊ न। तिम्रो च्यानलको नाम? त्यस्तो विमान छ होइन, विमान भ्लग छ, त्यस्तो भ्लग छैन। सब नेपालभरि रोल्पा दुर्कुम कता कता गएको सब भिडियो हेरेछ। सम्राट मोटोग्राफी भनेर छ है, चिचाएर भन्नु त। सम्राट मोटोग्राफी भनेर छ। नेपाल हो, उतापट्टि इन्डिया हो। अहिले बन्द छ बोर्डर। सो अब हिँड्ने होइन, त्यहाँ अघि एकैछिन त्यो सर्टको लागि रोकेको दाइहरू त गोल्ली हिँड्दैछन् क्या यार।
अहिले रोक्नु होला नि। अगाडिको सिन हेर्नु न दाइ, यस्तो बवाल छ यार। तर आजको मौसम पनि यस्तो चिल छ नि, मौसमले नि साथ दियो। अघि हामी खाजा खाँदाखेरि चाहिँ अलि त्यो पानी सिमसिम पर्ला जस्तो परिरहेको थियो होइन। बेसरी पानी पर्छ क्या भनेको त धन्दा परेन बेसरी पानी, त्यही हो है। अब हिँड्न थालेको, अगाडि दाइहरू पुगिसक्नु भयो, त्यही भएर म अलि छिटो कुदाइरहेको छु। भेट्नु पर्यो होइन, फेरि पछाडि छुट्यो भने झ्याउ हुन्छ क्या। बाइकले पनि त्यत्तिको त धोका दिइरहेछ। फेरि अहिलेसम्म त बिग्रेको छैन के अरे, अब अगाडि के हुन्छ। अब सुस्तै हिँडिरहनुपर्छ। झन् मस्त तरिकाले बिचमा बस्छ बा। छिटो भेटौँ भनेको। ओहो रियाक्सन। मान्छेको एक्सप्रेसनहरू हेर्नु होइन, सब बाइकैतिर छ क्या। रियाक्सन चाहिँ बवाल आछ। फर्की हेरिरहेको छ क्या मान्छेले, कहाँदेखि आएको होला भनेर। साइडको भ्यू पनि त्यस्तै मिठो, बाइकहरू पनि त्यस्तै मिठो, राइड पनि मिठो भइरहेछ होइन। उड्नु होला आन्टीजी। मेरा नि बन्द गर्ने वाला छैन क्या, सकेसम्म सबै उठाम भन्ने हुन्छ हामीलाई फेरि होइन। त्यसबाट नि अझै काटी थोरै बनाउनु पर्छ। त्यही छ होइन, यस्तै छ। राइडको इन्जोय गरिराख्नु भयो होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला होइन, सपोर्ट गर्दै गर्नु होला। 10K छिट्टै पुगाइदिनु पऱ्यो गाइज। के भयो दाइ, फ्लाइवे हान्ने हो? हिँड्नु ए म्याम स्टार्टै हुन्न। फ्लाइवे आज डह्रो गछ। भैँसी अहिले रोकेछ क्या हो। पुलिस दाइले हेरिरहनु भएको छ। हेर्नु त दाइ ब्यागमा सब त्यो हिलो छिट्टे आएर यो त पछाडि बसेको दाइमा पछाडि टेल आइडी भएन भने चाहिँ यस्तै हुन्छ क्या। ए सही हो दाइले होइन, कोही आएको कि आएन, कोही छुटेको छैन भनेर ट्याक्क रोकेर सोधेर सबै आछ भनेपछि बल्ल जाने भनेको योलाई भन्छ ब्रोदरहुड क्या, बाइकर्स ब्रोदरहुड। राइडर्स भनेर
हामी नारायण चोकबाट भित्र छिर्छौँ नि गोपीगञ्जबाट हाम्रो ओभरटेक गर नारायण चोकबाट भित्र छिर अलि तल जाऊ हामी फ्लाइवे हान्ने आउँछौँ यताको बाटो जाने हामी त्यहाँबाट भटौल निस्किने कि हामी भटौलबाट छुट्टिने हो ए भटौलबाट ल ल ल ल बुझ्यौ बुझेँ रोक्नु सक्नु ल किनभने अहिले हामी गोपीगञ्ज आयौँ होइन रहेछ राइट रियाक्सन क्यामेरा त अन छ नि रियाक्सन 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 आई वान्ट रियाक्सन I want reaction guys, I want reaction. Where is reaction? भाई साहब कुछ ज़्यादा नहीं हो गया ये? बाटो आमा ओहो फ्लाइबाई मिठो होला आउनेवाला जस्तो है ल यहाँबाट छुट्टिन्छ अब सबैजना ल चिया खान जाऊँ फेरि गयो नि त दा यार फेरि गयो यार फेरि गयो यहीँदेखि यहीँसम्म त चल बे भाइ उसलाई बोलाउनु न त ढकालेरै जाम यार त्यहीँ जाम है यो छुटेछ के यो के को यो खै स्टार्टै भएन क्या फेरि क्या दुःख दियो यार आज यार त
मजाले हजुर बोतल लिएर आउनु एकचोटि म मजाले हेर्छु हुन्छ त्यो इन्डिकेटरको लाइट हो प्राइभेट थियो त हो मैले फेरि देखाएन